यो संसदलाई जो कि संविधान सभाको नै रूपान्तरण हो, त्यो सबै अधिकार संविधान सभाले गर्नुपर्ने सबै काम यसले गर्नुपर्ने हो र यसको चाहिँ 295 संक्रमणकालको 295 र 296बाट पनि प्रश्न हुन्छ कि सीमाङ्कन सम्बन्धी काम पनि यसले गर्न सक्छ र 274 त जब यो संविधान बमोजिमको प्रोभिन्सियल सङ्घीय संरचनाहरू तयार भइहाल्छ त्यसपछि मात्रै चाहिँ उसको छ। हामीले उसको खारेजीको माग यसले चाहिँ सङ्घीय प्रणालीमाथि नै रोक लगाएको छ। सङ्घमा चाहिँ सीमाको या राज्यहरू हटाउन बढाउन सकिन्छ तर यसले 7 नै चाहिँ निश्चित गरिदिएको छ। 7 प्रोभिन्सभन्दा 8 प्रोभिन्स पनि बनाउन सक्दैन, 6 प्रोभिन्स पनि बनाउन सक्दैन। त्यसै कारण यो धाराको आवश्यकता छैन, त्यसै कारण हामीले यसको चाहिँ खारिजीको माग गरेको। स्थानीय तह जुन अहिले बनाएको छ त्यो पनि जनसङ्ख्याको सिद्धान्तलाई जो केन्द्रमा अपनाउने प्रयास भएको छ त्यसलाई पनि उसले गरेको छैन, मानेको छैन, लिएको छैन। मधेसमा चाहिँ 51%भन्दा बढी जनसङ्ख्या छ तर उसले अहिलेको संरचना स्थानीय तहको संरचना अनुसार मुस्किलले 25% मात्रै चाहिँ सिट पाउने हो। यो सरासर चाहिँ जनसङ्ख्याको सिद्धान्तको उसको प्रतिनिधित्व घट्न जान्छ, राजनीतिक प्रतिनिधित्व कम हुन जान्छ र यो चाहिँ एकदम अन्यायपूर्ण हो।